हरेक कलाकारको इन्ट्रीमा ताली. म चाहिँ त मास्क र क्याप लगाएर बसेको थिएँ अझ, मतलब नचिन्ने गरी. तर हरेक क्यारेक्टरहरू आउँदाखेरिको वेलकम गर्ने ताली सिटी, त्यो एउटा सानो गालाचीलाई ड्याडी ड्याडी भन्थ्यो, दारी यस्तो छ्याप्पो भइसक्यो. गाउँको दारी छैन छैन मेरो हाम्रो सम्पत्ति खायो भने चाहिँ ऋणी चाहिँ हुन्छ. सम्पत्ति क्लेम गर्ने होइन. त्यसपछि दाइले चाहिँ फसाउने जिम्मा लिनु भएको छ, बडा मजा आउँछ. फर्स्ट हाफमा जुन कहाँबाट कुरा सुरुवात गरौँ जस्तो लाग्यो, मलाई केदार दाईबाट सुरु गर्न लाग्यो. अब केदार दाई, यो प्रेम हजुर, यो स्नेह दिनभरिको दौडधुप कसरी लिनुहुनु भएको छ? अब यो चाहिँ दिनभरिको दौडधुप भन्दा पनि यो धेरै अहिले अगाडिदेखिको दौडधुप भयो. आज दर्शकसँग चाहिँ अब यो बिहान त एकचोटि त दिपा दिदी पनि रुनुभयो, मलाई पनि अलिअलि आँसु आउला आउला जस्तो भयो. अत्यन्त खुसी दर्शकहरूले गर्नुभएको जुन माया छ होइन, चलचित्र हेर्नलाई गोजीबाट पैसा निकालेर हलसम्म आएर अनि फेरि हामीलाई पनि भेटेर आहा कस्तो राम्रो भनेर भन्दा अब हामी अत्यन्तै ऋणी छौँ, त्यही भन्न चाहन्छु. अब सानो राजा साहब लागेर उहाँलाई पनि सोधौँ न त होइन, उहाँको पहिलो सिनेमा हो यो होइन, यत्रो ठुलो ब्रान्डसँग यहाँले सहकार्य गर्नुभयो, यो दर्शकहरूको भेट देखिरहनु भएको छ, कस्तो लागिरहेछ? यति धेरै अडियन्सको माया देख्दाखेरि त एकदमै ओभरवेलमिङ फिल भइरहेको छ मलाई, अनि सबैजनाले यति धेरै मन पराइदिनु भएको छ, अझै माया गरिदिनु होला, हेरिदिनु होला, त्यति नै भन्न चाहन्छु. थ्याङ्क यू सो मच. त्यो मैले मुभी फुल हेरेको थिइनँ नि त, अनि हेरेपछि चाहिँ त्यो सबै ब्याकग्राउन्ड म्युजिकदेखि लिएर सबै हेर्दाखेरि त एकदमै गुज बम्स आयो, अनि हजुर पनि हेर्नु होला, हजुर पनि एकदमै मनपर्छ जस्तो लाग्छ मलाई. त्यति खास दिपक दाई, यो सिनेमामा जो महिला इन्ट्री हुन्छ सबैजना रुन्छन् मात्र, के हुन्छ यो काल? सब उहाँकै पार्टीको हुन्छ, उहाँले सिकाउनुहुन्छ रुनलाई, एकदम भावुक हुनुहुन्छ. होइन आज म पनि सबैजना हामी सबैको आँखामा आँसु थियो, किनभने चार वर्षपछि छक्का पञ्जा चार लिएर आएका छौँ होइन, अनि कस्तो होला अडियन्सको फिडब्याक, कस्तो होला भनेर हामी आज बिहानदेखि नै हलमा बिजी छौँ. लाभिम सिटी सेन्टर, सिभिल मल होइन, छाया सेन्टरदेखि लिएर सबभन्दा ठुलो कुरा के हुन्छ, दर्शक कति आउनुहुन्छ भन्दा पनि दर्शक आएको दर्शक चाहिँ निराश हुनुहुन्छ कि भन्ने डरले सधैँ मनमा ढ्याङ्लो ठोकिरहन्छ. अनि जब उहाँहरूको बिचमा बसेर हरेक कलाकारको इन्ट्रीमा ताली, म चाहिँ त मास्क र क्याप लगाएर बसेको थिएँ अझ,
मतलब नचिन्ने गरी तर हरेक क्यारेक्टरहरू आउँदाखेरिको वेलकम गर्ने ताली सिटी त्यो एउटा यो चाहिँ एउटा हामी वी आर ब्लेस्ड हामी चाहिँ एकदमै भगवान्को आशीर्वाद प्राप्त गरेको जस्तो फिल भयो अब यो चलचित्रबाट तपाईँहरूले त सधैँ तारिफ बटुली नै रहनु भएको जुन हलमा पुग्यो बिग्रिन त बिग्रियो तर पनि तारिफै पाएर बिग्रियो के राज होइन यो बिग्रेको माया प्रेम होइन नि सबैजनाले बाहिर निस्किँदाखेरि सानो गुन्डा भन्दै माया गरेर निस्किरहनु भएको छ त्यो नै मेरो लागि सबैभन्दा धेरै ठुलो तारिफ हो सधैँभरि उहाँहरू दुईजनाको छोरा भएर नै खेलिरहेको यसमा पनि त्यही हिसाबले क्यारेक्टरमा काम गर्न पाउँदाखेरि मलाई अत्यन्त धेरै खुसी लागेको छ यति धेरै अडियन्स एकसाथ देख्न पाएको मेरो जीवनको चाहिँ यो पहिलो अनुभव हो र यो अनुभव दिनुभएकोमा सबै दर्शकलाई धेरै धेरै माया मेरो तर्फबाट सम्मान र सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु तपाईँको कर्म दिने यी माता पिता जसलाई तपाईँले ड्याडी मम्मी नै भनेर सम्बोधन गर्नुहुन्छ के भन्न मन छ म हजुरहरूको हजुरहरूप्रति जिन्दगीभर ऋणी रहनेछु भन्न चाहन्छु हाम्रो सम्पत्ति खायो भने चाहिँ ऋणी चाहिँ हुन्छ हो दिने हो आऊ ल आज यो पनि खुलासा भयो र सबभन्दा ठुलो कुरा चाहिँ यति धेरै माया होइन किनभने हिजोसम्म एन्जाइटी टाइपको भइरहेको थियो हामीलाई रातभरि नसुत्ने छटपटिने टाइपको भइरहेको थियो तर आज बिहानदेखिको अडियन्सहरूले जुन वेलकम गर्नुभयो हामीलाई त्यसले चाहिँ हामीलाई एकदम उत्साहित बनायो एकदमै खुसी छौँ जस्तो जे भए पनि दर्शक जिन्दाबाद एउटा कुरा भन्छु अनि त्यसपछि हामी बिदा होला न त होइन के भन्न मन लाग्यो भने नि अब त्यो खास आज देखिएन दर्शकले देख्नु भएन तर हामी ठ्याक्कै बिहान 11 बजीदेखि समय हिँडिराखेका छौँ आज नढाँटी भन्नुपर्दा दिपा दिदी 10 चोटि झिर्नुभयो होइन 10 चोटि रुनुभयो दिपक दाईसँग 5 मिनट रुनुभयो एकान्तमै बसेर होइन यी खुसीका आँसुहरू सफलताका आँसुहरू कति प्रिय भइरहेछन् आज होइन अब आँसु वास्तवमा उनी कहिले सफल हुँदाखेरि पाइन्छ कहिले असफल हुँदाखेरि पाइन्छ तर यसपालिको चाहिँ एकदमै धेरै नै धेरै एकदमै टेन्सन भएको थियो क्या फिल्म निकाल्नलाई फिल्म अब 8 महिनासम्म त हामीले सुटिङ मात्रै गऱ्यौँ होइन अनि सबै अडियन्स सबै कलाकारहरूलाई 70 दिनसम्म सुटिङ गराउनको लागि स्ट्यान्ड बाई राख्यौँ होइन त्यो बावजुद पनि अब कस्तो होला के होला त्यो जहिले पनि इक्जाम जस्तो इक्जाम दिएको हुन्छ होइन तर रिजल्ट आउने बेलामा डर भयो जस्तै एकदम डर चाहिँ हुँदो रहेछ इक्जाम चाहिँ राम्रो दियो कि नराम्रो दिएको त्यो पनि लास्ट आवरसम्म पनि थाहा नहुँदो रहेछ क्या अनि त्यो भएर पनि हो यो त खुसीको आँसुहरू हुन् यस्तो यो खुसीको आँसु यस्तो खसाल्न पाइराखौँ अरू त अडियन्सले माया प्रेम खसाइरहनु भएको छ दर्शाइरहनु भएको छ राजबाट सुरु गरेँ आज पहिलो दिनको सायद हामी मिडियाहरूसँग चाहिँ यो अन्तिम हो तपाईँहरूसँगको दौडधुप हाम्रो होइन सिभिलमा लाभिमबाट सुरु गऱ्यौँ सिभिलमा आएर आज अन्त्य गर्दैछौँ भोलि कहाँ कहाँ तपाईँहरू पुग्नुहुन्छ तपाईँले आफ्नो सामाजिक सञ्जालमा उल्लेख गरि नै हाल्नुहुन्छ सबै अडियन्सलाई के भन्न मन छ सबै अडियन्सलाई मेरो तर्फबाट निष्पक्ष भएर भन्दाखेरिमा मैले ड्याडी मम्मीलाई पनि भनेको थिएँ कुरा रिभ्यू लेख्न मिल्ने भए म यति राम्रो रिभ्यू लेख्थेँ होला आफ्नै मुभीको जस्तो लाग्छ तर त्यो अलिक निष्पक्ष देखिँदैन अदरवाइज मुभी साँच्चीकै नै राम्रो बनेको छ हजुरहरूले आएर एकचोटि हेर्नुभयो भनेदेखि नेपाली चलचित्रमा हामीले जुन एउटा विषयवस्तु उठाएर काम गरेको छौँ देखाएको छौँ त्यो हजुरहरूले एकचोटि आएर हेरिदिनु भयो भने हामीलाई आगामी दिनहरूमा अझ राम्रो काम गर्ने प्रेरणा आउनेछ भन्न चाहन्छु सबैजना आएर हेरिदिनु होला दीपक दाई तपाईँलाई चाहिँ अब किन राजलाई जे भन्यो त्यही भन्न लगाउनु होइन पहिला दिपा दिदी र केदार दाईलाई के भन्न मन छ अनि अडियन्सलाई के भन्न मन छ केही छैन सबै म टिमहरूको म साथीहरू बिना केही पनि होइन जस्तो जसरी सुटिङ हुँदै गयो 70 दिनसम्म लगातार सुटिङ सुट हुँदाखेरि सबै कलाकार थाकिसकेका थिए के गरिरहेछ हुन्थ्यो तर कसैले पनि नाइ भनेन सबैले टाइम दियो सबै हामी त सबै अब दुःख सुखका साथीहरू हौँ सबै साथीहरूको कारणले गर्दा यो आजको रिजल्ट सम्भव भएको म त के भन्छु भने सबैजना हामीले टिम वर्कमा काम गर्ने विश्वास गरौँ यो सफलता चाहिँ एकजनाको होइन टिमको हो र यो टिम चाहिँ टिममा काम गर्ने बानी विकास गर्नुपर्छ भन्न चाहन्छु त्यही भन्नु छैन उहाँहरूलाई नतमस्तक केही पनि भन्छ मैले त भनिसकेँ मेरा बलिया हातहरू दुईजना थिए दायाँ र बायाँ अब अरूहरू पनि थपिएका छन् मेरो छोरो
नानी परीक्षा थपेको छ, बेनिसा थपेको छ, सबैजना थपिनु भएको छ, यो टिमवर्क हो, यसलाई मन पराइदिनु भयो त्यसमै हामी खुसी छौँ। र सबै अडियन्सहरूले हुटिङ गरिरहनु भएको थियो, पाँच कहिले भनिरहनु भएको थियो, फिल्म बनाउनु त एकदमै गाह्रो छ तर कोसिस गर्छौँ, दर्शकले यस्तो हुटिङ गरिसकेपछि पाँच पनि ल्याउँछौँ चाँडै। केदार दाई, समग्रमा आफ्नो टिमलाई अनि यो टिमको मेहनतलाई रुचाउने दर्शकहरूलाई के भन्नुहुन्छ? टिमलाई त विशेष गरी त्यही अघि भन्नुभयो जस्तै अथक मेहनत गर्नुहुने र जस्तो अब 70 दिन सुटिङ हुँदाखेरि कति प्रब्लमहरू थियो होला, अरू कलाकारहरूको अन्त कहाँ कहाँ जानु थियो होला, तर झर्को नमानिकन आएर चाहिँ हामीलाई चाहिँ साथ सहयोग गरिदिनु हुने कलाकारहरूप्रति हामी एकदमै ऋणी छौँ। त्यसै गरी दर्शकहरू जसले चाहिँ यो रुचाइदिनु भयो आज बिहानदेखि अहिलेसम्म आउँदाखेरि जस्तो प्रतिक्रिया हामीलाई पाइरहेका छौँ त्यस्तो प्रतिक्रिया पाइरहँ र हजुरहरूले चाहिँ सामाजिक सञ्जालतिर अथवा छरछिमेकमा साथीहरूलाई हजुरहरूलाई चलचित्र जस्तो लागेको छ त्यस्तै भनिदिनु होला, बस त्यही नै हाम्रो लागि ठुलो हजुरहरूको आशीर्वाद रहन्छ भनेर भन्न चाहन्छु। के हो दिदी भन्नु त, के रो रोइदिनुहुन्छ एक्चुली? हजुरहरूसँग काम गर्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि त्यही हो, मलाई कति धेरै माया गर्नुहुन्छ सबैजनाले, सेटमा पनि एकदमै माया गर्नुहुन्थ्यो अनि आज पनि धेरै माया गरे जस्तो फिल भयो, त्यति नै भन्न चाहन्छु। थ्याङ्क यू सो मच, थ्याङ्क यू।